नमस्कार फ्रेन्ड्स देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति आर्थिक वर्ष दुई हजार उनासी असीको पाँच महिनाको तथ्याङ्कमा आधारित केही मेजर मेजर हाइलाइट्स हाइलाइट्स नम्बर एक वार्षिक बिन्दुगत आधारमा उपभोक्ता मूल्य सूचकाङ्कमा आधारित मुद्रास्फीति सात दशमलव तिन आठ प्रतिशत रहेको छ मेजर हाइलाइट्स नम्बर दुई आयात बिस दशमलव सात प्रतिशतले निर्यात चौतिस दशमलव छ प्रतिशतले र कुल वस्तु व्यापार घाटा अठार दशमलव आठ प्रतिशतले घटेको छ मेजर हाइलाइट्स नम्बर तिन विप्रेषण आपरवाह नेपाली रुपैयाँमा तेइस प्रतिशतले र अमेरिकी डलरमा तेह्र दशमलव एक प्रतिशतले बढेको छ मेजर हाइलाइट्स नम्बर चार शोधनान्तर स्थिति रु 45 अर्ब 87 करोडले बचतमा रहेको छ मेजर हाइलाइट्स नम्बर पाँच कुल विदेशी विनिमय संचिती रु 1292 अर्ब 56 करोड र अमेरिकी डलरमा 9 अर्ब 82 करोड रहेको छ मेजर सङ्घीय सरकारको खर्चहरू चार सय पैँतिस अर्ब एक्काइस करोड र रा, राजस्व परिचालन तिन सय छब्बिस अर्ब उनानब्बे करोड रहेको छ विस्तृत मुद्रा प्रदाय एक दशमलव नौ प्रतिशतले बढेको छ वार्षिक विन्दुगत आधारमा यस्तो मुद्रा प्रदाय सात दशमलव चार प्रतिशतले बढेको छ त्यसै गरी मेजर तथा वित्तीय संस्थाको निक्षेप सङ्कलन दुई दशमलव दुई प्रतिशतले र निजी क्षेत्रमा प्रवाहित कर्जा एक दशमलव छ प्रतिशतले बढेको छ वार्षिक बिन्दुगत आधारमा निक्षेपको वृद्धिदर दर नौ दशमलव पाँच प्रतिशत र निजी क्षेत्रमा प्रवाहित कर्जाको वृद्धिदर चार दशमलव एक प्रतिशत रहेको छ